ब्रेकअप भएर फेरि प्याचअप भएको चाहिँ को कसको छ? आज हाम्रो भेट भएको दिन नचिने चाहिँ गर्दैछ किन नगर्दो मना बजाउनुले प्लिज अरूहरूलाई लाइम लाइट हुन्छ आफै लाइम लाइटमा हुँदा कस्तो लाइक कस्तो लाज लागिरहेछ भविष्यको प्रधानमन्त्री Kissing scene was also really good ani because amle thaha chha na this is just acting bhaner it's not like esto chha mala thaha thaina hai aba ke ji ko pani mala esto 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 bhago ma thaha thaina tesko lagi ma pani maafi mangchu bolaudai chu yaharu ko dherai jana ko nepali haru ko ekdamai man parne रेडियो जकी लामो समयदेखि रेडियो कर्मीका रूपमा उहाँ परिचित हुनुहुन्छ र पछिल्लो समय कलाकारको रूपमा पनि रोडिज हेर्नेकाले एकचोटि रोडिज हेर्नेहरूले रोडिजको यो प्रोलाई बोलाएको सबैलाई मन पर्छ होला प्लिज वेलकम रोमन दास फेस्ट Once again, we have a very hot, very talented actor of Nepal, Ashiman Deshraj Swasta. Please welcome Raymond Das Swasta and Ashiman Deshraj, please. अर्को एउटा माइक पनि प्लिज दिनु होला यो रेमन दाइको लागि के छ सबैको यहाँ सर्वप्रथम त सरस्वती पूजाको यो दिनमा यस्तो राम्रो कार्यक्रम तपाईँहरूले आयोजना गर्नुभएको छ आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई यहाँ स्टेजमा बोलाएर यो कार्यक्रममा बोलाएर इज्जत दिनुभएको अनि थ्याङ्क यू सो मच सो पुलचोक रमाइलो भइरहेछ ए अलिकति थाकै जस्तो छ इनर्जी लो भाष लाग्छ मलाई हो पुलचोकै हल्लिने गरिकन आवाज चाहियो गाइस रमाइलो भइरहेछ रेमन्डा आई हैव अ गुड न्यूज फर ऑल द बॉयज खासमा हामीले दुईजना ह्यान्डसम हङ्कहरू बोलाइसक्यौँ अर्को एउटा सरप्राइज भन्दैछु वी अल्सो ह्याभ द एक्ट्रेस शिल्पा मास्के प्लिज वेलकम अन स्टेज शिल्पा मास्के वेल शिल्पा इज नॉट हियर ओ अहिले भैरवमा शूटिङमा व्यस्त छिन् एक्चुअली अबलाई होप दिएको हो यो होइन म खासमा शिल्पाजीसँग अस्ति भेटेदेखि म जो जो राम्री राम्रीहरू देखेको सबै शिल्पा मास्के जस्तो देख्न थालिरहेको छु We have Icha Karki. Please put your hands together for Icha Karki. Come on, make some noise, make some noise. Here she is, beautiful Icha Karki. Aba chha halaye, dekhe pachi bolna halaye. Hey Icha, how are you? You want to say something? Hi everyone. Pugena, pugena, hote hola. अघि ब्रेकअपको कुरा भइरहेको थियो होइन हाम्रो यहाँ साथीले चाहिँ भनिरहनु भएको थियो पन्ध्रवटा सुरुमा सोद्धाखेरि को कसको ब्रेकअप भएको छ भने पन्ध्रवटा मात्रै हात उठाउनु भएको थियो अरे सेकेन्ड टाइम सोद्धाखेरि अलिकति बढ्यो अरे क्या त्यहीको त्यही ब्रेकअप भएको हो र त्यस्तो र ब्रेकअप भएर फेरि प्याचअप भएको चाहिँ को कसको छ कमै रहेछ धेरै कम रहेछ सो ब्रेकअप भएर होइन अघि केटीसँग प्याचअप भएको चाहिँ को कसँग छ हामीसँग प्याचअप हुने दिन चाहिँ याद राख्नुहोस् फागुन 17 गते मार्च फर्स्ट ब्रेकअप रिलिज हुन गइरहेको छ दि ब्रेकअप हाम्रो अमेजिङ डिरेक्टर हेमराज बिसीद्वारा निर्देशित उहाँले डिसएपोइन्टेड तपाईँले उहाँहरूले बनाउनुभएको मुभी हेरिरहनु भएको छ होला आइम स्योर अबाउट इट जेरी त्यसै गरेर होस्टेल ग्याङस्टर ग्रुप्स नो नॉट फर्गेटिङ द्याट एन्ड नाउ हियर इज विथ द ब्रेकअप यसको ट्रेलर हेर्नु भएको छ तपाईँहरूले
छैन कसैले पनि हेर्नु भएको छैन, हेर्नु होला युट्युबमा राखिएको छ। दे यु क्यान फाइन्ड दिस ह्यान्डसम हङ्क देयर विथ ब्युटिफुल शिल्पा एन्ड रेमन दाइ, कम अन एन्ड इच्छा कार्की। वेल, मार्क योर डेट, मार्च 1 फागुन 17 गते यो मुभी रिलिज हुन लागिरहेको छ। नेपाली फिल्महरूलाई तपाईँहरूले सधैँ माया गर्दै आउनु भएको छ र अहिले एज आई बिलिभ नेपाली मुभीको स्ट्यान्डर्ड एउटा स्तर पनि अर्कै लेभलमा पुगिसकेको छ, त्यो तपाईँहरू पनि आइम स्योर देखि नै राख्नु भएको छ। एन्ड तपाईँहरूले यो मुभीलाई हेरेर सपोर्ट गरिदिनुहुन्छ भने मलाई पक्का विश्वास छ। र आई थिङ्क हामीलाई जो जसले हुन्छ हामीलाई चाहिँ त्यो यस्तो उता मुभी गर्दाखेरि त्यो निर्देशन दिने गर्थ्यो नि, उहाँलाई चाहिँ हामीले चाहिँ यहाँ बोलाउने निर्देशन दिनु पर्ला। डेफिनेटली, ओके, सबैजना प्लिज क्लाप गरिदिनुहोस् हाम्रो एकदमै ट्यालेन्टेड डाइरेक्टर हेमराज बिसी, कम अन, मे वी हैव यू ऑन स्टेज। आवर डाइरेक्टर हेमराज बिसी, प्लिज कम ऑन स्टेज। हाम्रो मुभी द ब्रेकअप को बारे यस्तो भनिदिनुहोस् न प्लिज। हि इज द म्यान बिहाइन्ड द होल थिङ। होस्टल हेरेर एकदमै दामी लाग्नेहरूले ताली बजाइदियो प्लिज हेमराज साईको लागि, प्लिज पुट ह्यान्ड्स टुगेदर। थ्याङ्क यू सो मच, यति धेरै माया र यति धेरै एप्रिसिएसनको लागि सबैलाई धन्यवाद। अनि डेफिनेटली होइन, अब लाइफमा लभ, रिलेसनसिप, ब्रेकअप म फेरि हात उठाउनु चाहिँ भन्दिनँ, किन भन्दाखेरि डेफिनेटली सबको लाइफमा हुन्छ, एक न एकचोटि ब्रेकअप भएकै हुन्छ होइन। अब हामी त्यस्तै एउटा ब्रेकअप स्टोरी लिएर फागुन 17 मार्च 1 आउँदैछौँ र होपफुल्ली सधैँ जस्तो जसरी अहिलेसम्म मेरो फिल्महरूलाई तपाईँहरूले एप्रिसिएट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, अब यो फिल्मलाई पनि त्यसरी नै माया गरिदिनु होला। र फागुन 17 ब्रेकअप भ्यालेन्टाइन्स डे पछि 2 weeks पछाडि, भ्यालेन्टाइन्सको 2 weeks पछाडि ब्रेकअप है, अलमोस्ट सबको कति कतिजनाले भइ पनि सकेको हुन्छ त्यतिखेरसम्म होइन। अब ब्रेकअपलाई इन्जोय गर्नु होला मार्च 1। थ्याङ्क यू सो मच। एउटा मेमेन्टो, एउटा मेमोरी हामी यहाँबाट लिएर जान गइरहेका छौँ, एउटा सेल्फी तपाईँहरूसँग हामीलाई खिच्न मन छ। सबैजनाले प्लिज सपोर्ट अस, एभ्रीबडी पुट द ह्यान्ड्स अप इन द एयर। ओह दैट्स नाइस, हियर वी गो, 3, 2, 1 गो। एउटा बडी खोइ दे बहिनी। ओके ओके, हामीले अलिक अप्ठ्यारो भइरहेको छ, इफेम फेस्टर टेकिङ पिक्चर्स, ए हो आयो ल ल ल आयो अब आयो। अनि कसले शीतलमा गएर बस्नु भनेको थियो त नि यताउति। आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको, रेमन दाइले पनि प्लिज सँगसँगै गाइदिउँ न। आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नचिने चाहिँ गर्दैछौ किन, नगर्दो मन, हे नगर्दो मन, माया लायकको होइन नभन, हेर्ने चाहिँ ननाच्ने यस्तो हुँदैन त, माया लायकको होइन नभन। आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नचिने चाहिँ गर्दैछ किन, नगर्दो मन, ए नगर्दो मन, माया लायकको होइन नभन, माया लायकको होइन नभन। Thank you very much, thank you so much. Movie hernalai chai dhuna nagarnus, please please do watch it, all right? Thank you so much, thank you so much everyone, we love you. Thank you Raman dai, thank you Ashiman, thank you Icha and everyone. Emas dai, thank you very much for making it here. All the best. Thank you. Thank you. Thank you. निस्किँदै हुनुहुन्छ, बाटो दिएर सहयोग गर्नु होला यहाँहरूले। अर्को पर्फर्मेन्सको लागि हामी स्टेजमा बोलाउँदैछौँ दीपक देवकोटा, मिमिक्री गर्न आउँदै हुनुहुन्छ दीपकजी। दीपकजीको लागि ताली बजाउन भन्दैछ यो वर्षाले, वर्षाले भनेको ताली बजाउनु दे प्लिज।
रुपियाँ फेर्ने हो त हेर्ने हो आमा डेढ लाख जतिले हेर्ने हो भन्दै हुन्छ अगाडि थ्याङ्क यू भेरी मच सरस्वती पूजाको उपलक्ष्यमा हार्दिक बगलमा शुभकामना हजुर हेर्नुहोस् सरस्वती माताले हजुरहरूलाई विद्या दियो धेरै भन्दा धेरै आमा बाउ हो थ्याङ्क यू भेरी मच एक्चुली फेरि पनि नानीलाई धेरै धेरै धन्यवाद र जसको पनि बच्चा हो आमा बुवालाई पनि धेरै धेरै धन्यवाद यस्तो राम्रो कलाकार हुर्काउँदै हुनुहुन्छ तपाईँहरूले र अब फेरि अर्को पर्फर्मेन्सतर्फ हामी लाग्दैछौँ र यतिकैमा हामी माझबाट ब्रेकअपको यो टिम किनभने उहाँहरू प्रमोसनमा एकदमै व्यस्त पनि हुनुहुन्छ यत्रो मान्छेहरूको छेउमा पनि आशिष मानजीलाई चाहिँ अग्लै देखिँदो रहेछ यार सो इज निस्किँदै हुनुहुन्छ बाटो दिएर सहयोग गर्नु होला यहाँहरूले अर्को पर्फर्मेन्सको लागि हामी स्टेजमा बोलाउँदैछौँ दीपक देवकोटा मिमिक्री गर्न आउँदै हुनुहुन्छ दीपकजी दीपकजीको लागि ताली बजाउन भन्दैछ है वर्षाले वर्षाले भनेको ताली बजाउनु रे प्लिज ब्रेकअप हेर्ने हो त हेर्ने हो आमा डेढ लाख जतिले हेर्ने हो भन्दै हुन्छ अगाडि थ्याङ्क यू भेरी मच सरस्वती पूजाको उपलक्ष्यमा हार्दिक बगलमा शुभकामना हजुर हेर्नुहोस् सरस्वती माताले हजुरहरूलाई विद्या दियो धेरै भन्दा धेरै मलाई चाहिँ अर्को खालको दिनुभएको छ विद्या देवी बसेको थिएन टाइम थिएन हेर्नुहोस् यो के हप्ता चल्दैछ यो भन्ने गर्दा म टाइम थिएन हेर्नुहोस् तर पनि म तपाईँहरूको लागि थोरै यस पाइदिन्छु हेर्नुहोस् तपाईँहरूले जस्तो विद्यालयमा पढे पनि राम्रोसँग पढ्नुहोस् हेर्नुहोस् भविष्यको प्रधानमन्त्री पनि तपाईँहरू हो हामीले अफिस हेर्नुपर्छ हेर्नुलाई सरस्वती पूजाको हार्दिक मङ्गलमा शुभकामना छ हाम्रो अहिले धेरै कुराहरू भइरहेको छ हेर्नुहोस् देशमा तै पनि प्रधानमन्त्रीजीले हामीलाई खासै सहयोग गर्नुभएको छैन हाम्रो पार्टीबाट पनि हाम्रो ब्रेकअपको टिमसँग थ्याङ्क यू भेरी मच हेमराज दाई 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 प्यान्टलाई कति पर्यो दाई नवीनजी কারণ চার জলে তানদিন কি হয় তানদিন তানদিন না তানদিন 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 स्वागत छ यहाँहरूलाई धन्यवाद थ्याङ्क यु यति बेला अब मुभी प्रमोसनको हजुर एकदमै ओभरवेलमिङ थियो है हामीले त यस्तो क्राउड एक्सपेक्ट पनि गरेको थिएन ओके क्याम्पस हो अलिकति होला होइन तर यता आउँदाखेरि चाहिँ एकछिनको ल यति धेरै क्राउड छ भएर थियो होइन मेरो त फर्स्ट टाइम हो मेरो त हातै कामिरहेको थियो नेभर यु नो लाइक हजुर माई फर्स्ट मुभी एभर सो एकदमै डर लागिरहेको थियो मलाई चाहिँ हजुर किसिमले
यस्तो हो, हामीले टार्गेट गरेको नि कलेज क्राउड हो, युथ हो, किनभने अब हामीले जुन सब्जेक्ट टिपेको छौँ त्यो युथलाई नै मन पराउने खालि सब्जेक्ट पढेर चाहिँ हामीले चाहिँ सोचेर कलेजमै जाउँ भनेर, अनि प्लस कतिवटा कलेजले हामीलाई बोलाइ पनि राख्नुभएको छ, आइदिनुहोस् प्लिज, हाम्रो स्टुडेन्ट्सहरूले रिक्वेस्ट गराउनु भएको छ भन्नुभएको छ, त्यस कारण हामी कलेजमा गएर अब सबै टोर लिइरहेछौँ। अनि यस्तो अब दर्शकहरूकै मर्जी हो, अब आउने हो कि होइन, होइन हाम्रो काम चाहिँ के हो भने सक्दो राम्रो प्रोडक्ट निकाल्ने हो, अटेन्सन त्यो गर्ने हो, क्याप्चर गर्ने हो मान्छेहरूको, अब दर्शकहरूकै चोइस हो त्यो चाहिँ लास्टमा गएर। पनि आज लिड होइन दुईजनासँगै है, जस्तो आशिष अरे मलाई छुट्टिने भयो, आशिषसँग सँगै हुनुहुन्छ, स्टेज सेयर भयो, सायद तपाईँ आज होस् भयो प्रोग्राम गर्नुभएको दिने सेल्फी दिने त्यो भयो, त्यो त्यो एउटा फरक छेड चाहिँ के हुने रहेछ, यस्तो हुन्छ कि लाइक अब यो मुभी इन्डस्ट्री बाहेक म आफै पनि होस्ट गर्छु सोजहरू, सो आम एक्चुली होस्ट, अरूहरूलाई चाहिँ म क्वेसन्सहरू सोधिरहेको हुन्छु, अरूहरूलाई लाइम लाइट हुन्छ, आफै लाइम लाइटमा हुँदा कस्तो लाइक कस्तो लाज लागिरहेछ, त्यही हो, सो इट्स माई फर्स्ट टाइम, आई थट स्टेजमा त म लड्छु जस्तै फिलिङ भइरहेको थियो कि, बिकज यति धेरै मान्छेहरू हुनुहुन्थ्यो एन्ड द अमाउन्ट अफ लभ एन्ड सपोर्ट उहाँहरूले देखाइदिनु, सबै स्टुडेन्ट्सहरू हुन्छ नि, मलाई कस्तो रमाइलो लाग्यो, खुसी लाग्यो, होपफुली अरू पनि कलेजहरू जानु पाउँछौँ। यो प्रोग्राममा आई थिङ्क सबजनाले, आई थिङ्क रेमन आश्रय दे डिड अ फ्यान्टास्टिक जब, उहाँहरू त म भन्दा नि पहिला पुगेर पुरा स्टेजलाई देवर लाइक हुन्छ नि होस्टिङ द सो, हेमराज एभ्रीबडी होल टिम नै भन्नुपर्छ, कहिले पनि यो मान्छे भन्नै सकिँदैन। होइन यस्तो चाहिँ मलाई थाहा थिएन है, अब केकेजीको पनि मलाई यस्तो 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 भएको मलाई थाहा थिएन, त्यसको लागि चाहिँ म पनि माफी माग्छु होइन। अब जसले लिनुभएको हो त्यो अटोग्राफ उहाँलाई चाहिँ सजाएर हाल्नु भन्छु, अब फ्रेममा हाल्नु भन्छु, त्यसलाई युज नगर्नु भन्छु, त्यही हो अब। अब यस्तो हो, अब त्यो लाइक आई सेड दर्शकको हातमा हो सबै चिज होइन, हामीले चाहिँ जति सक्दो त्यति राम्रो प्रोडक्ट निकाल्ने हो, अब लास्टमा गएर उहाँहरूकै साथ चाहिने हो, यस्तै अब हामी प्रमोसन्समा गएर अब जसरी यहाँहरूले देख्नुभयो, कतिजनाले चाहिँ ब्रेकअपको ट्रेलर देख्नुभएको थियो, कतिजनाले चाहिँ देख्नुभएको थिएन, सो उहाँहरूलाई चाहिँ हामीले यो टोरमा आएको नै त्यही उहाँहरूलाई अवेर पार्नलाई हो, गएर युट्युबमा हेर्नुहोस् हाम्रो ट्रेलर कस्तो लाग्यो भनिदिनुहोस्, आफ्नो अनेस्ट फिडब्याक दिनुहोस्, राम्रो लाग्छ भने राम्रो लाग्छ, नराम्रो लाग्छ भने यो सुधार्नुहोस् भन्नुहोस् भनेर यो टोर गरेको हो, त्यस कारण पोजिटिभ फिडब्याक्स पनि आइरहेको छ र यसरी चाहिँ आई थिङ्क राम्रो हुन्छ भन्छु म चाहिँ। ब्रेकअपको ट्रेलर र गीतको कुरा गर्दा सुरुमै अहिले के छ भने बाहिर यस्तो हो, अब चर्चा भन्ने चाहिँ चर्चा भएको थियो भन्छु म होइन, तर यस्तो अब किसिङ सिन भनेपछि हाम्रो सोच पनि चेन्ज गर्नुपर्छ है, जसरी इयर्स जान्छ त्यसरी नै हाम्रो सोच मेच्योरिटी ल्याउनुपर्छ आफ्नो सोचमा, त्यस कारण हामी चाहिँ के भन्छौँ नि किसिङ सिन भनेको त्यस्तो बिग डिल होइन कि, हामीले बिग डिल बनाउँछौँ तर खासै त्यस्तो बिग डिल होइन, हामी सबैजनाले किस गर्छौँ, हाम्रो मम ड्याडदेखि लिएर अब मेरो एजको मान्छेदेखि लिएर सबैजनाले किस गर्छ, त्यसमा नराम्रो केही पनि होइन, र हाम्रो मुभीमा पनि त्यस्तो प्रमोट गरेको पनि होइन, भल्ग्यारिटी एकदमै टेस्टफुली गरेको छ र लभको इमोसन हो एउटा किस भनेको, त्यही हामीले चाहिँ प्रुभ गर्न खोजेको छौँ। I like the mother song one for him, the kissing scene was also really good, and because I'm not thought that this is just acting bhanera, it's not like tyo aljale pani hernu bhayeko hola haina, kunai aljale lagcha ta vulgar cha bhanera, I'm sure if you've kissed someone you also kiss them the same way, tyo vulgar ta chaina, so it's okay. Ashu ji jasto aba tapai ko scene break up tyo sangsangai aba euta chalchitra release hudaicha haina, tapai lai ke lagcha jasto herdai cha chalchitra hernu huncha ki hudaina tyo? अनि यस्तो सोच्छु, मेरो चाहिँ सोच के हो भने राम्रो मुभी छ भने पक्कै पनि हिट हुन्छ,
त्यो चाहे तिनवटा होस् वा चारवटा होस् र जतिसुकै मुभी होस् जुत्दाखेरि राम्रो मुभी छ, राम्ररी बनेको छ, प्रेजेन्टेसन राम्रो छ, एक्टर्सहरूको पर्फर्मेन्स राम्रो छ, डाइरेक्टरको पनि राम्रो छ, सिनेमाटोग्राफर पनि आफ्नो सबै चिज राम्रो किसिमले गर्नुभएको छ भने दर्शकको मन पक्कै पनि छुन्छ। त्यस कारण हाम्रो चाहिँ कन्फिडेन्स छ कि हामीले एउटा राम्रो प्रोडक्ट बनाएको छौँ। अब दर्शकहरूको हातमा हो त्यो चाहिँ कसरी रिस्पोन्ड गर्नुहुन्छ भनेर। म चाहिँ त्यही अल द बेस्ट भन्न चाहन्छु जो जो हामीसँग जुतिरहनु भएको छ, लास्टमा गएर सबैजनाको राम्रो होस् त्यही हो। सरी के भन्नु हजुर लाइक मलाई चाहिँ के लाग्छ नि भिडेको डेट होस् या नभिडेको डेट होस् इट डजन्ट रियली म्याटर किनभने आइएम स्योर जुन हजुरले मुभी आई डोन्ट नो विच वान रिलिज हुँदैछ उहाँको कुरा हाम्रो मुभीको स्टोरी लाइनै डिफ्रेन्ट हुन्छ, क्यारेक्टर इज अ डिफ्रेन्स, एक्टर इज अ डिफ्रेन्स, आई डोन्ट थिङ्क द्याट म्याटर्स एट अल जस्तो मलाई चाहिँ फिल हुन्छ है। आई थिङ्क द्याट्स थ्याङ्क यू।